लागि म कार्यक्रम संयोजक मिङकृष्ण महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वमान्य नेता नवपुरुष वीर धनेशमान सिंहज्यूको सम्झनामा हामीले यो प्रत्येक वर्ष यो शुद्ध गरेर हाम्रो यो तेस्रो पटक हो। अहिले हामी यो तेस्रो पटक वीर गणेशमान सिंह खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता ललितपुर जिल्लाको गोराव नगरपालिका वडा नम्बर 11 चापागाउँ स्थित ब्याङ्गो चौरमा हामी यो माघ 2, 3 र 4 गते यो आकर्षक नगद पुरस्कार सहित हामी यो खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता गर्न गइरहेका छौँ। र यो हाम्रो यो किक बक्सिङ सङ्घका अध्यक्ष, किक बक्सिङ सङ्घका पूर्व राष्ट्रिय च्याम्पियन विनोद महर्जनजीले तपाईँहरूको बिचमा यो पत्रकार सम्मेलन मार्फत उहाँले प्रेस विज्ञप्ति पढेर सुनाउनुहुन्छ र तपाईँहरूलाई केही यो प्रतियोगिताको विषयमा केही जिज्ञासा केही प्रश्न सुन्न चाहनुहुन्छ भने तपाईँहरूले हामीहरूलाई यो आयोजक कमिटीलाई प्रश्न गर्न सक्नुहुन्छ। विनोद महर्जनजीले गर्नुहुन्छ। धन्यवाद। धन्यवाद कार्यक्रम संयोजक कृष्ण महर्जनजी। मान्यता प्रदान गरिसकेको म यहाँ जानकारी गराउन चाहन्छु। सम्भवतः निकै चाँडै नै ओलम्पिकमा पनि समावेश हुने खालको गेम हुँदै आएको यहाँ जानकारी गराउन चाहन्छु। त्यो किक बक्सिङ खेलको जुन खालको अहिलेको विकास गर्ने क्रममा नेपाल किक बक्सिङ सङ्गठन भएको धेरै भयो खोसिएको छ र नेपालको किक बक्सिङ सङ्घले 3 वर्षदेखि कन्टिन्यू खेलाडीहरूलाई आकर्षक पुरस्कार सहित विभिन्न क्याटेगोरी मान्य पत्रकार मित्रहरू सर्वमान्य नेता नवपुरुष वीर गणेशमान सिंहको सम्झनामा गोराउन नगरपालिका चापागाउँको प्याङ्गो चौरमा प्रत्येक वर्ष वीर गणेशमान सिंह स्मृति खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता सञ्चालन गर्दै आइरहेको जानकारी गर्दछु। यस वर्ष पनि मिति 2076 माघ 2, 3 र 4 गते आकर्षक नगद पुरस्कार सहित वीर गणेशमान सिंह स्मृति तेस्रो खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता सञ्चालन गर्न लागेको हुँदा उक्त कार्यक्रमको पत्रकार सम्मेलन मार्फत आदरणीय पत्रकारज्यूहरू मार्फत समक्ष जानकारी गराउन चाहन्छौँ। किक बक्सिङ खेल निकै लोकप्रियका साथै नेपालीहरूको स्वभाव र चाहना गर्नुको माटो सुहाउने खेल भएकोले यसप्रति युवाहरूको भविष्यमा आकर्षण बढ्नेछ। स्थापनाको यति छोटो अवधिमा पनि यस किक बक्सिङ खेल अन्तर्राष्ट्रिय जगतमा पदक हासिल गरी नेपालको झन्डा फरफराउन सफल भई राष्ट्रको प्रतिभा र छवि उज्जवल पार्न योगदान पुर्याएको दौरा समेत सगौरव जानकारी गराउन चाहन्छु। हाल यो खेल खस्किँदै गएकोले पुनर्जीवित गर्नको निमित्त यो प्रतियोगिता सञ्चालन गर्न लागेको यहाँहरूमा अवगत गराउन चाहन्छु। तसर्थ यस खेलको विकास र विस्तार गर्न प्रोत्साहन दिन र अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने उद्देश्यले यस प्रतियोगिताको आयोजना गर्न लागेका हौँ। यस प्रतियोगिताले देशका विभिन्न कुना काप्चामा छरिएर रहेका प्रतिभावान खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले यस प्रतियोगिताको सञ्चालन गर्न लागेका हुन्। तसर्थ उक्त प्रतियोगिताको प्रचार प्रसार तथा छायाङ्कन गरिएको हुन आदरणीय पत्रकार महानुभावहरू हार्दिक तिन नेपाली संख्या तौलसम्म पुरुष तौलसम्म 50 केजी 55 केजी 55 केजी मुनि 60 केजी मुनि 65 केजी मुनि 70 केजी मुनि र खुलाको महिला तौलसम्म 50 केजी 55 केजी मुनि 60 केजी 65 केजी मुनि र खुलाको एक उक्त प्रतियोगितामा प्रथम हुने खेलाडीलाई 30,000 द्वितीय हुने खेलाडीलाई 15,000 र तृतीय हुने खेलाडीलाई हुने 2 खेलाडीलाई 8,000 नगद पुरस्कार दिइनेछ प्रदान गरिनेछ। उत्कृष्ट पुरुष खेलाडीलाई 25,000 र उत्कृष्ट नेपाली महिला खेलाडीलाई 25,000 नगद पुरस्कार प्रदान गरिनेछ। सबैभन्दा बढी स्वर्ण पदक हासिल गर्ने टिमलाई टिम च्याम्पियनसिप 1,00,000
सहभागी टिमलाई ब्रेकफास्ट र लन्चको व्यवस्था गरिनुछ। उपत्यका बाहिरका टिमलाई खाना र बसोबासको पनि व्यवस्था गरिएको छ। ताइक्वान्डो कुशिलो पौष्टिक सबैले त्यहाँ सहभागिता जनाउँछन् र एउटा चाहिँ किक बक्सिङ रुल्स हुन्छ, त्यो रुल्स अनुसार उहाँहरूले खेल्नुहुन्छ। भनेपछि अरू क्याटेगोरीको प्लेयरले भन्दा किक बक्सिङकै प्लेयरलाई चाहिँ बढी प्रायोरिटी हुनुभयो, त्यहाँ नियम हुन्छ होइन। अब नियम हुन्छ के भन्दाखेरि, अब हामीले चाहिँ यो किक बक्सिङमा पन्चभन्दा ताइक किकलाई बढी चाहिँ हामीले चाहिँ मान्यता दिन्छौँ होइन। त्यस कारण किक बक्सिङभन्दा त्यो चाहिँ अब यो जस्तै ताइक्वान्डोको भयो, कराटेको भयो होइन, अब स्पेसली चाहिँ किक बक्सिङकै ट्रेनिङ गर्ने मान्छेलाई चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति फाइदा हुने भयो। तर तपाईँलाई सोचे जस्तो यस्तो हुँदैन, बिकज अब त्यहाँ चाहिँ हामीले पनि पहिला गेम गरेर बेलामा चाहिँ सबभन्दा बढी गेम त्यो मेरो चाहिँ उसुल लगाएको छ, किक बक्सिङ छैन। त्यस कारण त्यसमा भन्न सकिँदैन, जसले राम्रो खेल्छ, जसले आफ्नो प्रतिभा देखाउन सक्छ त्यसले मेरो दिन्छ।